हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। Mangal Decor, Gurjamarg Charkhal Tilli Bazar Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सिपी मैनाली। उहाँ नेकपा मालेका महासचिव हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री। 51 वर्ष राजनीतिमा वाम आन्दोलनमै त्यसको नेतृत्वदायी भूमिका निरन्तर निर्वाह गर्नुभयो सिपी मैनालीले। जीवनका उतार चढाव र समसामयिक राजनीतिक यो पछिल्लो अवस्था कसरी हेर्नु भएको छ, म उहाँसँग आज भलीभाँति विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी उहाँ मार्फत पस्कने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। बहुत धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहे भने तपाईँ एउटा यस्तो चस्मदीद व्यक्ति हो, तत्कालीन नेकपा मालेको संस्थापक, वाम आन्दोलनको एउटा अगुवा। जुन स्थितिमा नेपालको वाम आन्दोलन प्रवेश गरेको छ, जुन ढङ्गले विभाजित स्थिति छ, नेपाली जन जे आशा गर्थे र खास गरी तपाईँहरूले दुईटा मूल मुद्दा नारा उठान गर्नुभयो। कम्युनिस्टहरू भनेको देशभक्त हुन्छन्, एक। दोस्रो, यी गरिबका लागि मसिया सरह, अर्थात् यसका लागि सबै हिसाबले सेवकको रूपमा काम गर्दछ। त्यसकारण त्यो सायद नेपाली जो गरिब दिन दुखी थिए, पठित मानिसहरू पनि लेफ्ट मुभमेन्टप्रति आकर्षित भए। फलत तपाईँहरूले एक हिसाबले पञ्चहरूलाई नि ठेगान लगाउनु भयो, काङ्ग्रेसलाई पनि पछिल्लो अवस्थामा ठेगान लगाएको त्यो दृश्य देखिन्थ्यो। तर यहाँ आइपुग्दा तपाईँहरूको अवस्था, तपाईँ भनेको मैले सिपी मैनालीलाई भन्न खोजेको होइन, वाम आन्दोलन चाहिँ नाङ्गे झार भएको दृश्य देखा पर्दछ। न यो देशभक्त हो भन्ने अर्थ लाग्दछ, न गरिब दिन दुखीका लागि यो काम गर्दो रहेछ भन्ने त्यो पनि अर्थ लागेन, अर्थात् पुष्टि भएन। यो अहिलेको हेरिएको दृश्य, अहिलेको दृश्य हेर्दा तपाईँ जस्तो मानिस, किनभने तपाईँ सबै हिसाबले अगुवा व्यक्ति भएको हुनाले वाम आन्दोलनको एउटा भङ्गाल हो। अब म जसरी विषय उठान गरिरहेको छु, तपाईँको दृष्टिकोण चाहिँ के बनेको छ यो पछिल्लो अवस्था उपर सुनौ त। तर एकदम संक्षिप्तमा भनिदिनु भयो भने मैले धेरै विषयहरू उठान गर्न सक्छु। दर्शकका जिज्ञासाहरू कृपया। बडो धन्यवाद। 50-51 वर्ष वामपन्थी राजनीतिमा विद्यार्थी जीवनदेखि नै सक्रिय रहियो। अहिले पनि म सक्रिय नै छु। अहिले नेकपा मालेको महासचिव छु र हामी नयाँ ढङ्गले नेकपा माले मार्फत नेपाली समाजको सकारात्मक परिवर्तनलाई मा बढ्ने र त्यसलाई लिड गर्ने, त्यसलाई बाटो देखाउने, मार्गदर्शन खोज्ने क्रममा छौँ हामी। म छु, हाम्रो पार्टी छ। बडो रमाइला, किन रमाइलो यस अर्थमा कि अब हार पनि भयो, जित पनि भयो, दुःख पनि भयो, जनताको समर्थन पनि पाइयो, त्यसरी सुख पनि भयो होइन। अब सत्ताको निकटमा पार्टी पुग्यो, सत्तामा पनि पार्टीले चलायो, त्यसका मर्म रहस्य पनि बुझ्न सकियो, सडकबाट पनि देखिएको थियो, त्यहाँबाट पनि देख्न सकियो। र अहिले देख्दै जस्तो भनौँ, अब मैले नि लिड गरेको, मैले नि बनाएको पार्टी, प्रथम महासचिव नेकपा मालेको महासचिव म भनौँ 28 सालको झापा विद्रोहपछि कोअर्डिनेसन केन्द्र बन्यो। 32 सालमा त्यसको पनि म नै नेता थिएँ, महासचिव नभए पनि सचिव बनिन्थ्यो। 35 सालमा नेकपा मालेको स्थापना गठन गरियो, त्यसको महासचिव नै रहेँ र निरन्तर म यो मार्क्सवादी भएर देशको राष्ट्रिय राजनीतिमा म छु र राष्ट्रिय राजनीतिका धेरै भङ्गालाहरू, धेरै शाखाहरू, धेरै उतार चढाव परिदृश्यहरूको म चस्मदीद गवाह, भुक्तभोगी दुइटै छु होइन। त्यस कारण यसो हेर्दाखेरि मलाई जीवन एक किसिमले रमाइलो लाग्छ। यहाँ गुलियो पनि छ, तितो पनि छ, मिठो पनि छ, पिरो पनि छ, नुनिलो पनि छ होइन। सबै किसिम भएकोले मैले यसलाई एउटा एक किसिमको बडो अनुभवप्रद, शिक्षाप्रद
र एक किसिमले भनौँ न आफूलाई नै इन्लाइटेन गर्ने एउटा जीवन मैले बाँचेको छु। अहिले आएर पछिल्लो बेलाको कुरा गर्नु हो, म पछिल्लो बेलाको कुरा खास गरिकन यसको यस्तो आउने कुरा चाहिँ एउटा धारा, जस्तो अहिले ठुलो धारा भनेको नेकपा एमाले नै हो। यसको अधोगतिको क्रम 2038 सालदेखि सुरु हुँदै 39 सालदेखि सुरु हुँदै त्यो अहिले विचित्रको परिदृश्य सिर्जना गर्ने एउटा पात्र बनेको छ नेकपा एमाले। अर्को माओवादीले 2050 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने बाटो लियो। भलै यो बाटो ती पार्टीका नेताहरूले, प्रचण्डजीहरूले आफ्नो सोच र विश्लेषणको आधारमा लिएको होला, अन्यथा हो जस्तो मलाई लाग्ने केही तथ्य मैले फेला पारेको छैन। तर उहाँहरूको पनि त्यो आन्दोलनको क्रम अधोगति 2 वर्षदेखि सुरु भयो, जब उहाँहरूले आफ्नो सुरक्षाको निम्ति आफू भारत केन्द्रित भएर भारतमा अड्डा सारेर कथित क्रान्तिको नाटक मञ्चन गर्न लाग्नुभयो। त्यहाँदेखि उहाँहरूको ओह्रालो लाग्ने क्रम सुरु भयो। र अझै खास भन्ने हो भने अब यो उहाँहरूले 12 बुँदे गरेर जब एउटा बाह्य शक्तिको जो नेपालको निम्ति भन्यो भने नेपालको निम्ति एउटा उत्पीडक शक्ति, यो नेपालको पछिल्लो पटक पृथ्वीनारायण शाहको एकीकरणदेखि उत्पीडक रहँदै आएको सत्ताको निकट पुग्नुभयो, पछि त्यसको खेलौना बन्नुभयो। त यस प्रकारले गर्दा यी दुईटा, एउटा भित्र जनताको साथ नरहने सिद्धान्त अपनाएर गुटबन्दी अपनाएर एउटा एमालेको अधपतन सुरु भयो, अघि बढ्यो भने उसले उग्र वामपन्थ सधैँ थियो, उसले समयक्रममा नेपालभित्रै बसेर लडेको भए आफै सच्याउ थियो होला। र तर त्यसलाई नै अगाडि लानको लागि एउटा मुलुक जो उपयोग गर्न चाहन्थ्यो उसको काखमा जानाले र ऊ पछि फर्केर आउँदा 62 पछि ऊ एउटा मुलुकको खेलौना बनिदियो, उसको भाग बनिदियो, उसको इन्ट्रेस्टको। यी दुईटा इन्ट्रेस्ट हुनेहरू चाहिँ अब यो काहीँ नभएको जात्रा हाँडी गाउँमा, अन्त नेपालमै हाँडी गाउँ छ होइन, नेपालमा भयो कि यी दुईटा पार्टी अब 74 सालको चुनावमा गठबन्धनमा मात्रै गएनन्। त्यस बेला पनि उनीहरूको इमिडिएट पोलिटिक्स मिल्दैन थियो, तर पनि गठबन्धनमा गए। 75 सालमा गएर उनीहरूको मूल मर्म बेसिक कुराहरू, आधारभूत सैद्धान्तिक कुरा पनि मिल्दैन थियो, उनीहरूको राजनीति मिल्दैन थियो, उनीहरूको भिजन मिल्दैन थियो, संस्कृति मिल्दैन थियो। खालि सत्ताको निम्ति उनीहरू एकीकृत भए। कसले गराइदियो कि त्यो आन्तरिक मात्रै अथवा के प्रयोजनको लागि? सत्ताको मात्रै थियो कि अरू? यो मूलतः सत्ता प्राप्ति गर्ने नै थियो। एउटा ठुलो पार्टी एमालेको अध्यक्ष उहाँलाई चाहिँ कसैको सपोर्ट बेगर 10 सिट 15 12 सिट पुगेका थिएन बहुमतको लागि। त्यो भएपछि मात्रै सत्तामा पुग्न सकिन्थ्यो। अनि माओवादी के थियो भने उसको शक्ति पहिलेको तुलनामा घटेको हुनाले अब त्यति घटेर आएको भए पनि अब केपीलाई पनि हुने, आफूलाई पनि हुने, भागभन्डा पाइने हिसाबले दुईवटा आफ्नो नेताहरूको आफ्नो इन्ट्रेस्टमा उनीहरू एकीकृत भए। अब यो पार्टीको मर्ममा बेसिक कुराहरूमा सहमति जुटाएर पार्टीका नेताहरूको सबैको रजामन्दीको आधारमा नभएर एउटा त्यो इन्ट्रेस्टको आधारमा एकताबद्ध भएर त्यो एकताबद्ध हुने नै यिनीहरूको यो पछिल्लो प्रहसनको सुरुवात रह्यो होइन। मैले त्यसैले भने यो चल्नेवाला छैन, किन उहाँहरूको केही पनि कुरा मिल्दैन। तपाईँलाई त्यसै बेला लाग्यो? मैले भनेको पनि सार्वजनिक ढङ्गले मलाई यो एकता विरोधी यो सिपी एकजुट हुनु भएकोलाई पनि सकेन भन्ने आरोप लाग्यो पनि मैले भने, मैले जे देखेँ त्यो भने। किनभने अब यो कस्तो, तपाईँहरूको एकता कस्तो हो भने यो नपकाएको इँटाको बालुवा र माटोको हिलो मिसिएको जोड्तीले जोडे जस्तो गाह्रो हो। यो ठुलो झरी पऱ्यो भने गर्लाम गुरुङ ढल्छ। उनीहरूको नेताहरूको स्वार्थ बाजो कि त्यो गर्लाम गुरुङ ढलेर अहिले जुन छाराष्ट्र देखिएको छ त्यो उनीहरूको त्यो एकताबाट त्यो छाराष्ट्रको सुरुवात हुन्छ 75 सालको जेठ 3 गतेदेखि। र अहिले जुन ढङ्गले यहाँ आइपुग्दा अब यो वाम आन्दोलनका ती ठुला दलहरू त्यसको एउटा हिस्सा अहिले केपी ओली अब सत्ताको निम्ति जसलाई पनि उपयोग गर्ने हुनाले कुनै पनि पावरले उनलाई नपत्याउने ठाउँमा पुगे। अहिले पहिले सबैलाई प्रयोग गर्यो, उत्तरलाई, दक्षिणलाई, पश्चिमको युरोप पनि भयो, एटलान्टिक पारीको पनि भयो, सबैलाई यिनले अप्नाए। अब तर के भने आफ्नो स्वार्थको निम्ति अप्नाउँदै जाने क्रममा कसैको निम्ति पनि पत्यारिलो भएन। र अर्को एउटा शक्ति रह्यो अहिले चाहिँ एउटा रङ्गी बिरङ्गी एउटा युनिटी छ 5 दलको भन्ने।
अब यो कस्तो यो 5 दलको यो विजय शेरबहादुरजीको नेतृत्वमा छ, प्रचण्डजी गौरव गरिरहनु भएको छ, माधवजी अब त्यो पार्टी नै भन्नुहुन्छ, एक पक्षले त्यो पार्टी नै हो, शेरबहादुरजीसँगै बैठकमा सामेल हुनुहुन्छ, अनि राष्ट्रिय जनमोर्चा पनि त्यसमा इन्भल्भ छ, फेरि बाबुराम र उपेन्द्रजीहरू त्यसमा इन्भल्भ हुन्छ, महन्त र राजेन्द्र महतो छक्क परेको त्यो दृश्य देखिन्छ र अलि कर्नर परेको ओलीजी देखा पर्दछ। अरूको आफ्नो स्थान छँदैछ। ओली अघि नै भने उनी सबैलाई प्रयोग गर्ने कसैका पनि भएन होइन, उनको कुरा त्यो। र अब मैले महन्त ठाकुरहरूकै केही नेताको भनाइ भन्यो भने केपीको टेको हुँदा हाम्रो बर्बादी भयो भन्ने छन् उनीहरू होइन। अब खैर अब उनीहरूले के गर्ने त्यो हेर्न बाँकी छ होइन। यतापट्टिको 5 दलहरू यिनीहरू एउटा इन्ट्रेस्टमा होइन, जुन जनताको इच्छा विपरीतका कैयौँ इन्ट्रेस्टहरूलाई जोगाउनको निम्ति त्यसको निम्ति लड्ने भनेर यिनीहरू मिलेका छन्। जस्तो नेपालमा जस्तो भनौँ इन्ट्रेस्ट राख्ने शक्ति भनेको दक्षिण हो, युरोप हो, अमेरिका हो, चिन पनि हो। चिन चाहिँ हस्तक्षेपकारी शक्ति हो होइन। उसले आफ्नो लेजिटिमेट स्वार्थ सरकार मित्र सरकारहरूबाट पुरा होस् भनेर उनीहरूको ओपन कुराहरू हो, उसले हस्तक्षेप गर्दैन। बिचमा अलिकति केही गतिविधि गरेर थियो, हस्तक्षेप जस्तो देखिएको हुनाले उनीहरू ब्याक भए, त्यो खुलेर आयो, त्यो के असफल भयो भनेर विश्लेषण गरे नि त राजनीतिका कतिपय परराष्ट्रका मामिलाका जानकारहरू, राजनीतिका पण्डितहरू। यो उत्तर चाहिँ जुन ढङ्गले त्यो दुई पार्टी एकीकृत गराउने सवालमा र जुन लगानी उसले गर्यो, 5 तारेमा प्रशिक्षणदेखि लिएर दुनियाँ लगानी गर्यो, त्यस कष्टमा यो चाहिँ अनि पश्चिमा र दक्षिणतर्फलाई पचाउन गाह्रो भयो। फलत ऊ असफल भएर गयो र यहीँको जसलाई उसले अलिकति भर गर्दै थियो त्यो नै स्थिर भएन, त्यसले आफ्नो लोयल्टी चेन्ज गर्यो भन्ने दृष्टिकोण राख्दा रहेछ। के हो यो उत्तरकोले के भने केही उनीहरूले अब यहाँका पार्टीहरूको उनीहरूको मलाई लाग्छ सठिक मूल्याङ्कन भएन होइन। उनीहरू चाहिँ नेपालमा एउटा स्टेबल शक्ति, भरपर्दो शक्ति होस्, आफ्नै देशको निम्ति राष्ट्रको निम्ति काम गर्ने एउटा स्टेबल पनि भयो। स्टेबल भयो भने उसँग गरिएका सम्झौताहरू जो चाहिँ अन्तर्राष्ट्रिय नियम कानुनभित्र गरेर गरिन्छन् ती सम्झौताहरू पनि कार्यान्वयन हुन्छन् भनेर उनीहरूले बढी यो 75 सालको जेठ 3 गते सिद्धान्तै मान्यतै नमिलिकन स्वार्थले एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा जो अवैधानिक नामको पार्टी जुन थियो, पछि 77 सालको जेठ 23 गते सर्वोच्चले यो अवैधानिक नाम हो भनेर नाम खारेज गरिदियो होइन। त्यस्तो पार्टीलाई उहाँहरूले चाहिँ बढी यो चाहिँ जिनाइन कम्युनिस्ट हो, यो देशभक्त होला, डेमोक्रेट पनि होला भन्ने ढङ्गको उहाँहरूको विश्लेषण रह्यो र त्यस ढङ्गले जाँदा उहाँहरूले अब यो मित्रप्रति बढी नै हौसे जस्तो लाग्छ बिचमा। अब जस्तो हुन्छ नि कहिले कहिले अब मित्रलाई भेटेपछि गम्लाङ्ग अँगालो मार्ने होइन, बाहिरका हेरेर मान्छेले हेर्दा पनि अप्ठ्यारो लाग्ने गरी अँगालो मारिन्छ नि, अङ्कमाल गरे जस्तो। अप्ठ्यारो लाग्ने गरेर अङ्कमाल गरेको थियो। थियो केही अप्ठ्यारो नै भयो। तपाईँले भने जस्तो यहाँ आएर उनीहरूले जुन सैद्धान्तिक प्रशिक्षणहरू गरे त्यो अङ्कमालको अलिकति अपाच्य पक्ष रह्यो। उनीहरूले नेकपासँग 5 वर्ष सहयोगको MOU गरे, त्यो पनि पाच्य कुरा होइन होइन। उनीहरूले बढी विश्वास गरे र उनीहरू चाहिँ नेकपा चाहिँ एउटा कमजोरी रहित एउटा कम्युनिस्ट पार्टी हो, बल्ल भरपर्दो साथी पाइयो भनेर हौसिएको थियो। त्यो व्यवहारको क्रममा त्यो नदेखिएपछि उनीहरू पनि सतर्क रहे। अब भ्रमबाट मुक्त भए त्यसो भने अब त्यो भ्रम थियो भन्ने उनीहरूको यहाँका दलहरूलाई हेर्ने, खास गरी लेफ्ट दलहरूलाई हेर्ने एक किसिमको अलिक भ्रमपूर्ण कमजोरी थियो उनीहरूको होइन। उनीहरूले अब अलिक बढी हौसिएर जुन काम गरे त्यसबाट उनीहरू ब्याक भए। अरूहरूले त्यसलाई हस्तक्षेपको रूपमा चित्रण गरे होइन। उनीहरूले भने जस्तै नभए पनि मलाई लाग्छ चिनिया कम्युनिस्ट पार्टीकै कारणले यिनीहरू एकीकृत भएका होइन, यिनीहरू आफ्नो स्वार्थले एकीकृत भएका हुन्। अब उनीहरू एकीकृत भएपछि चिनिया कम्युनिस्ट पार्टी पनि ह्याप्पी भयो होला। बेग्लै त्यसमा उनीहरू खुसी नै भयो होला। तर कसैले भने जस्तो चिनले गरिदिएको एकीकरण त्यो होइन होइन, पटक्कै होइन होइन। उनीहरूले होइन सामान्य रूपमा उनीहरूले यसो हामीसँग पनि भेट हुँदा उनीहरूका डिप्लोमेटहरू भन्थे तपाईँहरूकोमा धेरै विभाजन छ, तपाईँहरूको एकीकरणमा तपाईँहरूको कस्तो सोच छ, एकीकृत भए राम्रो भन्ने उनीहरूको अपब्लिक कुरा हुन्थ्यो। कसैले फुटुन् भनेर भन्न त्यो कुरा उठ्दैन होइन। अब त्यस्तो किसिमको एउटा औपचारिक कुरा
लेफ्टहरू मिलुन् भन्ने त उनीहरूको सार्वजनिक अभिव्यक्ति नै हो, कति गोप्य कुरा होइन, उनीहरूको सार्वजनिकै कुरा, मिलेर जाँदा नै फाइदा हुन्छ भन्ने त्यसलाई धेरै अन्यथा मान्नुपर्ने कुरा। मैले यसैसँग जोडेको अन्यत्र मोडिएला कि भन्दा यो विषय म जोडिहाल्छु। शेरबहादुरजी प्रधानमन्त्री भएसँगै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनको यसो चर्चा छ कि शेरबहादुरजीले आफै पनि ट्विट गर्नुभएको छ, भारत आउनु पूर्व नै उहाँले हाई हलो गरिदिनु भयो, शेरबहादुरजी एकदम उत्साहित पनि हुनुभयो। अनि अमेरिकी राजदूत ठाउँ ठाउँमा यसो सँगै पनि देखिन थालेको छ, मानिसहरूले अनेक लक काटे। अनि नेपालले चीनसँग VRI-मा जुन खालको समझदारी सम्झौता गरेको सहमति भएको छ, अनि व्यापार तथा पारवहनको सम्झौता नेपालले गरेको छ। अब यो समग्र जो अवस्था छ नि, चीनसँग अलिकति फरक ढङ्गले डिल गर्दै गएको स्थिति, अनि रेलको कुरा, अनि कयौँ यस्ता विषयहरू थिए। अब यी विषय के अब यो तपसिलमा यो सबै विलकबन्दमा पर्ने स्थिति देखिन्छ के देखिन्छ शेरबहादुरजीको आगमनसँगै? यसो पोलिटिक्सले एउटा निश्चित कोर्स लिन सुरु गरेको छ, त्यो जनसाधारणको अगाडि त्यो प्रकट हुन केही समय लाग्छ होइन। कोर्स त सुरु गर्यो होइन। अहिले जुन विचित्रका दलहरू एक ठाउँ उभिए, यही नै नयाँ सुरुवात हो होइन। जो पूर्व पश्चिम उत्तर दक्षिणका जुन दलहरू मिले होइन, शेरबहादुर देउवाजीदेखि लिएर उपेन्द्र यादवसम्मको होइन, अब प्रचण्डदेखि लिएर माधव नेपाल समूहदेखि लिएर राष्ट्रिय जनमोर्चा जुन एक ठाउँमा आए होइन, अब चित्रविचित्रको भनौँ न शक्तिहरू एक ठाउँमा जोडिएका छन् र यो पनि एउटा यो केले जोड्छ? यो कहाँ उत्तर दक्षिण कुरा नमिल्ने, एकले अर्कालाई हरेक चिजले गाली गलौजमा उत्रेका पक्षहरू, यो के त्यस्तो तत्त्व छ? के रसायन अघिल्लो कुरालाई बिच मारिदिउँ कि चीनले न दुईटा पार्टीको एकीकरणमा उसको भूमिका हो, एकीकृत भएपछि उनीहरू ह्याप्पी भएका हुन्, खुसी भएका त हुन् होइन, एकीकरण एकता रहिरहोस् भन्ने उनीहरूको चाहना पनि थियो। बिचमा उनीहरूले अलिक बढी आशा गर्दा अलिकति बढी उत्साहित हुने कमजोरीहरू भए होइन, र त्यसलाई खास गरिकन कम्युनिस्ट विरोधीहरूले र अरू कति आफूलाई तटस्थ भन्ने तर कम्युनिस्टका आलोचकहरूले त्यसलाई हस्तक्षेपको रूपमा उनीहरूको आफ्नो कामको रूपमा चिनिया कम्युनिस्ट पार्टीले गरेको थियो, चिनिया कम्युनिस्ट पार्टी फेल भयो भन्ने पर्यो। तर वास्तवमा उनीहरूले गरेको पनि थिएन, खुसी भएका हुन् र उनीहरूको इच्छा चाहिँ इच्छाअनुसार नेपालको पोलिटिकल डेभलपमेन्ट भएन यहाँका पात्रको कारणले गर्दा होइन। उनीहरूका पनि केही एक हिसाबले फ्रस्ट्रेट निराश भएर उनीहरू अलि पछि हटेका हुन्। निराश भएका होइनन्, उनीहरूले महसुस गरे होलान् होइन, किनभने उनीहरूले त्यसरी नेपालको पोलिटिक्स यो ढङ्गले जानु चाहिँ मूर्खता हो। मैले पनि हेर्दा चिनिया कम्युनिस्ट पार्टीको जुन विदेश नीति हो, खास गरिकन पार्टी रिलेसनको जुन नीति हो, त्यो नीतिभन्दा अलिकति बढी नै उत्साहित भएको म देख्छु कि म आफूले व्यक्तिगत ढङ्गले पनि। त्यो त्यही कारण उनीहरूको स्ट्यान्डर्ड पोलिसीभन्दा अलिक उनीहरू बढी उत्साहित भए र त्यही उनीहरूको उत्साहित पक्षलाई अरूहरूले हस्तक्षेप ठानेका थिए होइन। त्यसबाट उनीहरू तुरुन्तै नै सम्हालिए होइन। उनीहरू चाहिँ निराश हुने होइन, लागेको होइन, सम्हालिए। अलिकति हाम्रो पनि बढी नै उत्साहित भएछौँ भने पर्यो। जस्तो अहिले भन्नु न, कति होइन न माओ सेतुङ तिब्बत आए होइन, अहिले सी जिनपिङ तिब्बत आए। हाम्रोमा भिजिटमा आउँदा सी जिनपिङले भन्नुभएको थियो होइन, 30 वर्षपछि चिनिया राष्ट्रपतिको 30 वर्षपछिको चिनिया भ्रमण। अब अहिले के भने उनीहरूले अब उनीहरूको दक्षिणी सिमाना भनेको चीनको तिब्बत र नेपाल भारतसँगको सिमाना हो। उनीहरूको सबै सिमानाभन्दा बढी फ्रेजाइल, बढी कमजोरी रहेको र तिब्बतलाई सफ्ट बेली भनेर मान्छेले भन्छन् होइन। त नेपाल हिजो एउटा डिपेन्डेबल भरपर्दो मित्र थियो होइन। जे भन्छ त्यो लागू गर्छ, वान चाइना पोलिसी। अब तिब्बत चिनकै हो र तिब्बत स्वतन्त्रता भन्ने कथित जो केही हरूले आन्दोलन चलाएको छ त्यसको विपक्षमा नेपाल रहिआएको थियो र उनीहरूलाई दक्षिणी सिमानामा एक किसिमको सुरक्षाको महसुस हुन्थ्यो। त अहिले नेपालमा जुन ढङ्गले चीनको कम्पिटिटर अथवा चीनलाई दुश्मन ठान्ने, चीनलाई रोक्ने, ठोक्ने, तोड्ने शक्ति संयुक्त राज्य अमेरिका को पहलको जो उनीहरूको स्ट्राटेजीको लाई लागू गर्ने स्ट्राटेजीको एउटा संयन्त्र MCCसँग नेपालले गरेको अराष्ट्रिय राष्ट्रघाती सम्झौतालाई नेपालले शेरबहादुर देउवाको नेतृत्वमा पास गर्ने बढी सम्भावना भएकोले
त उनीहरूले यहाँ सी जिनपिङ काठमाडौँ आउनुहुँदा जे भन्नुभएको थियो, हामीलाई तोडफोड गर्न जसले खोजिरहेको छ, धुलो पिठो जसले खोजिरहेको छ, अब तिनीहरूलाई हामी धुलो पिठो पार्छौँ। जसले त्यो धुलो पिठो पार्नेलाई सहयोग गर्छन् उनीहरूको पनि राम्रो हुने छैन। तपाईँ यो दुइटै कुरा हेर्नु, धुलो पिठो पार्ने भनेको अब अति महाशक्ति साम्राज्यवादी सिधै भिड्ने कुरा हो। अनि सहयोगी हुन्छ त्यसलाई त्यो राम्रो हुने छैन, त्यो राम्रो हुने छैन। त्यो अहिले उनीहरू जब नेपाल एउटा डिपेन्डेबल फ्रन्ट थियो, अब यो चाहिँ अब मुख्य आफ्नो बैरी आफूलाई तोड्ने फोड्ने शक्तिलाई सघाउन पुग्छ कि भन्ने देखेपछि अब तिब्बतमा त्यहाँको विकासलाई सुदृढ गर्न, जनताको स्वायत्ततालाई खुसियालीलाई कायम गर्न, होइन, र जनता सरकारको पक्षमा पार्टी नेतृत्वदायी पार्टीको पक्षमा भयो भने न त्यसले सुरक्षाको ग्रेट वाल बनाउँछ, होइन। त्यसको निम्ति उनीहरूले दक्षिणको आफ्नो सुरक्षालाई सुदृढ गर्नको निम्ति चिनिया तिब्बती जनतामा भइरहेको विकास निर्माण, उनीहरूको स्वायत्तता, उनीहरूको तिब्बत हाम्रो हो, चीन हाम्रो हो, त्यसको पक्षमा लड्नुपर्छ भन्ने उनीहरूको सेन्टिमेन्टलाई सुदृढ गर्नको लागि सी जिनपिङ आए। यस मैले के देख्छु भने यो चाहिँ के भने नेपालमा केही नचाहिँदो कुरो हुँदैछ भन्ने त्यसले देखाइन्छ। सी जिनपिङको त्यहाँ आगमनले नेपालमा केही हुँदैछ जो नेपालको पनि इन्ट्रेस्टमा छैन, नेपालको शान्ति स्वतन्त्रताको पनि बर्खिलाफ छ, र नेपाललाई टेकेर कसैले गडबडी गर्न खोज्दैछ, जसको भनौँ नोक्सानी हामीले पनि बेहोर्नुपर्छ भन्ने हामीले बुझ्नुपर्छ। सी जिनपिङ त्यहाँ आउने उहाँहरूको इन्टरनल सचेत त्यो ढङ्गले सतर्क भएको हो, त्यस अर्थमा उनको भ्रमणलाई यहाँ आउँदा जे भन्नुभयो त्यही कुरालाई त्यसैको कार्यान्वयन हो यो, होइन। सुदृढ त्यो उहाँहरूको रेगुलर भिजिट पनि हो राष्ट्र प्रमुखको। तर त्यति मात्रै नभएर जुन स्थिति हिमालयको दक्षिणमा घट्दैछ त्यसले उनीहरूको सुरक्षामा जुन चुनौती थपिदिन्छ त्यसलाई तिब्बती जनताको सहयोगको साथमा, मद्दतको साथमा, होइन, त्यसलाई कसरी निस्तेज गर्ने, त्यसलाई कसरी प्रतिवाद गर्ने, त्यसलाई कसरी पराजित गर्ने भन्ने सिलसिलामै सी जिनपिङको तिब्बतको भ्रमण हो। यहाँले भन्नुभयो जुन नेपालमा घट्दैछ, नेपालमा झन्नै 14,000 गृह मन्त्रालयको त्यो उसमा चाहिँ झन्नै 12,500 सङ्ख्यामा तिब्बतीहरू नेपालमा बस्दछन् भन्ने छ। तर त्योभन्दा धेरै ठुलो सङ्ख्या रहेको बताइन्छ, किनभने कतिपयको डाटा डकुमेन्टै केही बनेको छैन, त्यो लगत छैन, त्यसकारण त्योभन्दा धेरै ठुलो सङ्ख्या छ भनिन्छ। र अमेरिकाले नेपालमा जो तिब्बतीहरू छन्, जो निर्वासित तिब्बतीहरू छन्, तिनीहरूका लागि र तिब्बतको कुनै सर्टेन प्रयोजनका लागि करोडौँ डलर दिने घोषणा पनि गरेको छ। यो समग्रमा हेर्दा यहाँले भन्नुभयो छिमेकी देशमा केही घटना घट्दैछ, यसको अर्थ के घट्न सक्छ भने तपाईँ मैले भने हिमालय दक्षिणमा केही यस्ता पोलिटिकल डेभलपमेन्ट हुँदैछन् जो चिनको सुरक्षाको निम्ति, होइन, उसको लेजिटिमेट सिक्युरिटीको निम्ति, होइन, उसको आफ्नो सिमानाको निम्ति चाहिँ त्यो भनौँ असहयोगी अथवा नकारात्मक कुराहरू छन् भन्ने मैले खोजेको। र त्यस्तो चिनले महसुस गर्नुको माने हामी नेपालका मान्छेले पनि के बुझ्नुपर्छ भने हाम्रो मुलुकमा पनि किन यस्तो महसुस गर्नुको माने एउटा ठुलो शक्तिले यो महसुस गरेर आफ्नो साथ सिमानालाई सुरक्षित राख्नको निम्ति उसले आन्तरिक जोडजाम बढाइरहेको छ भने त यहाँ केही हुनसक्छ कि नेपालको यहाँको शान्ति खलबलाउने, यहाँको स्थिरता खलबलाउने, यहाँको विकास निर्माणलाई खलबलाउने, नेपाली जनतालाई हानि गर्ने केही डेभलपमेन्ट, पोलिटिकल डेभलपमेन्ट नेपालमा हुन सक्ने कुरा नेपालीहरूले महसुस गर्नुपर्छ, होइन। नेपालमा एमसिसी पास हुने र एमसिसीको पक्षमा एकदम मरिहत्ते गरेर जोड गर्ने नेता चाहिँ अहिले सर्वोच्चको परामर्शले चाहिँ प्रधानमन्त्री बनेको स्थितिमा, होइन, त यो किसिमको भनौँ न यो एमसिसी जस्तो भनौँ न एउटा नेपाललाई एउटा अति महाशक्तिको सुरक्षा रणनीतिको एउटा अभिन्न अङ्ग एमसिसी, त्यसका सम्झौताहरू, होइन, त्यसको यहाँ बोलावाला हुने स्थिति चिनले पनि आशंका गरेकोले अब अहिले 100% भनेर त तिनले नभने पनि पास नहुन पनि सक्ला भन्ने पनि सोच होला, होइन। हामी पनि कामना गर्छौँ कि संसदीय राजनीतिको गणितले त्यसलाई फेल गरिदियोस् भन्ने पनि हामी पनि चाहन्छौँ, होइन।
जनताको विरोध त छँदैछ। नेपाली जनताले एमसिसीलाई अस्वीकार गर्नको लागि उठ्नुपर्छ, दबाब दिनुपर्छ, त्यसलाई रोक्नुपर्छ होइन। तर संसदभित्रकै अङ्कगणितले पनि त्यसलाई रोक्न सक्ने सम्भावना छ होइन। तर पनि के भने एमसिसी आएर यहाँ नेपाललाई भनौँ न एउटा अहिलेसम्मको अति महाशक्ति पावरले आफ्नो बैरी होइन, उनीहरूले आफ्नो कम्पिटिटर भने पनि आफ्नो बैरी भने पनि उनीहरूको प्रमुख बैरी भनेको चीन नै हो। चीनलाई को प्रगति रोक्न, उसलाई प्रहार गर्न, ठोक्न र उसले मान्दै मानेन भने उसलाई भनौँ न उसलाई सोभियत सङ्घ जस्तो पछार्न होइन। उनीहरूले नेपाललाई प्रयोग गर्ने जुन खुलेआम घोषणा हो, जस्तो हाम्रो विदेश मन्त्री 1-2 वर्ष अगाडि वासिङटनको यात्रामा जाँदा प्रदीप ग्यावाली होइन, सिधै उनीहरूले त पोम्पियोले त प्रस्तावै राखेर तत्कालीन रक्षा मन्त्रीले विदेश मन्त्रीले कि नेपालले हिन्द पेसिफिक रणनीतिमा केन्द्रीय भूमिका खेल्नुपर्छ। त उनीहरूको केन्द्रीय भूमिका भने नेपालले चीन विरोधी गतिविधिको लन्चिङ प्याड बन्नुपर्छ, यसको खेल मैदान बन्नुपर्छ। त सिधै उनीहरूको ओपन प्रस्ताव हो नि त होइन। त यस्तो भएको हुनाले त अहिले त्यो सी जिनपिङको त्यो यात्राले उनीहरूले पनि यसको यहाँ नेपालमा जे परिवर्तन गरिँदैछ 5 दलको माध्यमबाट, 5 दलकै माध्यमबाट जुन परिवर्तन हुँदैछ त्यो 5 दलको माध्यमबाट भएको परिवर्तनले नेपालमा जे जस्तो नराम्रो गतिविधि अथवा पोलिटिकल डेभलपमेन्ट होला त्यसले आफूलाई पार्ने असरबाट जोगिनको निम्ति उनीहरूले तिब्बतलाई होइन आर्थिक विकासमा, उनीहरूको तिब्बती जनताको स्वायत्ततामा होइन, उनीहरूको एकता र समग्र तिब्बत र समग्र चीनप्रतिको उनीहरूको लोयल्टीलाई अझ सुदृढ गर्नको निम्ति होइन, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै हिसाबले त्यसलाई सुदृढ गर्नको निम्ति चीनको पार्टी, नेतृत्वदायी पार्टी चिनिया कम्युनिस्ट पार्टीले र चीन सरकारले अत्यन्त महत्त्व दिएको देखिन्छ होइन। त त्यसो भने त्यस्तो त्यहाँ महत्त्व उनीहरूले आफ्नो सुरक्षाको निम्ति त्यस्तो महत्त्व दिएको हुनबाट नेपालीले के बुझ्नुपर्छ भने अब नेपालमा चाहिँ केही गलत कुराहरू होइन, चीनले पनि डर मान्नुपर्ने गरी, चीनले पनि चुनौती मान्नुपर्ने गरी केही नचाहिँदो कुरा नेपालमा हुन सक्ला है, त्यसलाई रोक्नुपर्छ हामीले। किनभने त्यो हाम्रै शान्ति, हाम्रै विकास, हाम्रै स्वतन्त्रता, सार्वभौमिक सत्ताको निम्ति पनि त्यो घटना चाहिँ उपयोगी माने सहयोगी हुँदैन भनेर हामीले बुझ्नुपर्छ। अहिले यो के सिलसिलामा आएको भन्ने यस्तो चीनले चाहिँ एउटा विश्वासिलो मित्र चाहिँ नेपालमा पाउन सकेको छैन, गुमायो। यो त एउटा उनीहरूका लागि सायद एक खाले चिन्ताको विषय बन्न सक्छ भन्ने रूपमा बुझ्ने हो। डेफिनेटली, किनभने जोसुकै होस् होइन, विगतमा राजा हुँदा राजाको कालमा महेन्द्रदेखि नै जुन चीनसँगको सम्बन्ध विकसित हुँदै आयो र त्यो बडो सुमधुर र सुदृढ रह्यो। किङ वीरेन्द्रको कालमा त्यो अझ सशक्त, अझ निकट बन्यो होइन। र उनीहरू आफ्नो दक्षिणी सिमानालाई निकै नै सुरक्षित ठान्थे होइन। यो स्वाभाविक पनि रह्यो, किनभने 2031 सालमा जब यहाँ तिब्बतबाट चाहिँ त्यहाँ चीनबाट तिब्बतलाई अलग्याउन 1959 इस्वीमा दलाई लामाले जुन त्यहाँ बगावत गरे, त उनको बगावतलाई हुँदै धर्मशाला पूर्व अरुणाञ्चल हुँदै उनी धर्मशालामा उनीहरूले निर्वासित सरकार बनाएर बसेका छन् र उनीहरू तिब्बत स्वतन्त्रताको निम्ति प्रयत्नरत छन्, जसलाई भारतले पनि साथ दिएको छ र पश्चिमा जगतले पुरा साथ दिएको छ होइन। त यस्तो स्थितिमा अब नेपालले 2031 सालमा किङ वीरेन्द्रको शुभराज्याभिषेकभन्दा जस्तो अगाडि अब जब खम्पाहरूले बढी एक्टिभिटी बढाउन खोजिरहेको स्थितिमा जब चीनले नेपाल चीनको बिचमा सर्वोच्च लेभलमा कुरा हुँदा अब यो कुरा हाम्रो जुरिडिक्सनभित्रको कुरा हो र नेपाली सेनाले नै उनीहरूलाई निशस्त्र गर्छ भनेर किङ वीरेन्द्रले आश्वासन दिनुभयो र त्यसलाई कार्यान्वयन पनि गर्नुभयो होइन। त्यसैले उनीहरूले राजाहरूलाई विश्वास गरेका थिए, कमसेकम उनीहरू बोलीका पक्का छन्। नेपाल चीन सम्बन्ध कार्यान्वयन हुन्छ भनेपछि नेपाल चीन सम्बन्ध राम्रो हुनु नेपालकै निम्ति पनि हितकर हो र चीनकै निम्ति पनि हितकर हो। उनीहरूले आफ्नो मात्रै हित खोजेका होइनन्, नेपालमा विदेशीहरू आएर यहाँ बुरुकिसी मार्नु, यहाँ
लुकेर चीनमा चाहिँ लडाइँ गर्नुको भने नेपालको शान्ति पनि खलबलिनु हो होइन। त्यस कारण उनीहरू त्यो थियो र पछि एउटा अन्तर्राष्ट्रिय खेलबाडको क्रममा होइन, म भन्छु त्यसलाई अन्तर्राष्ट्रिय खेलबाडकै क्रममा भनौँ 2065 सालको जेठ 15 गते राजतन्त्रलाई उन्मूलन गरियो होइन। त्यसको अलिक लामो इतिहास छ। 12 बुँदेदेखि सिधै भन्न नसकेर त्यहाँ चाहिँ घुमौरो पाराले केही कुरा भने पनि सिधै राजतन्त्र उन्मूलनको कुरो 12 बुँदे जुन गरियो 2062 सालको मङ्सिर 7 गते दिल्लीमा, त्यस बेला नेपाली काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, एमाले, माओवादी अरू मधेसी दलहरूको पनि सपोर्टमा, र त्यसले सिधै कुरा नभने पनि एउटा अन्तर्राष्ट्रिय भन्न इन्डिया र वेस्टर्नहरूको इन्ट्रेस्ट चाहिँ राजालाई उन्मूलन गर्ने थियो, तर जो कुरा उनीहरू बोल्न सक्दैनथे त्यो लेजिटिमेट थिएन, त्यस कारण भन्न सक्दैनथे उनीहरू। पछि 63 सालमा जनआन्दोलनपछि वैशाख 10 गते यहाँ भारतीय प्रतिनिधि, भारतीय सरकारको प्रतिनिधि कर्ण सिंहको उपस्थितिमा, जो आफैमा एउटा हस्तक्षेप हो होइन, एउटा जुन सम्झौता भयो, त्यो सम्झौताले नेपाली जनता नै नेपालको सार्वभौमिक सत्ता र राजकीय सत्ताको मालिक हुन् भन्ने कुरामा सहमति भयो। तत्कालीन राजा, 7 दलका केही अगुवा दलहरू होइन, हामी त थिएनौँ त्यसमा दुईवटा काङ्ग्रेस, मधेसवादी दल, माओवादी, यिनीहरूको बिचमा त्यो जुन सहमति भयो, अब त्यो सहमतिलाई नेपालको त्यसमा पुनर्स्थापित 63 सालमा वैशाखमा पुनर्स्थापित जुन संसद थियो 2058 सालमा विघटित भएको संसद, त्यसले पनि 2063 सालको वैशाख 4 गते एउटा घोषणा त्यो सम्झौता अनुसार अगाडि सार्यो होइन। त्यो जुन वैशाख 10 गते भएको जुन सम्झौता, उच्च स्तरीय सम्झौता भनेर बुझौँ, शिखर सम्झौता भनेर बुझ्नुहोस् न, त्यो त्यसअनुसार उनले के भन्नु भने राजा वीरेन्द्रको सम्मको सम्पत्ति राष्ट्रियकरण हुने, अब त्यो अवसान भएपछि अब राजा ज्ञानेन्द्र पछिको राजाका सम्पत्तिहरू नागरिकका सम्पत्ति सर ट्याक्सेबल हुने, त्यसमा कर ट्याक्स तिर्नुपर्ने हुने र राजसभालाई हटाउने, उन्मूलन गर्ने, जो राजाको पार्लियामेन्ट थियो, अनि राजा, राजपरिवार र राजाको उत्तराधिकार सम्बन्धी निर्णय चाहिँ पार्लियामेन्टले गर्ने। यस्तो किसिमको राजा रहने कुरा चाहिँ पार्लियामेन्टले नै घोषणा गरेको होइन। त यो घोषणा भनेको वैशाख 10 गतेको घोषणाको ट्रान्सलेसन, अनुवाद हो होइन। त्यस्तो सहमति हुँदाहुँदै त्यो केले फेरि अर्को ठाउँमा किन प्रवेश गर्यो, किन त्यहाँ गइयो होइन। जस्तो पछि अब त्यो सहमतिप्रति माओवादीको असन्तुष्टिलाई अगाडि सार्दै होइन, त्यहाँ उनीहरूले नलेखेको कुरामा एउटा योजनाबद्ध ढङ्गले त्यसको विरोध उठाउँदै त्यो भनौँ न भारतको हस्तक्षेप सहित भएको एउटा अन्तर्राष्ट्रिय सम्झौता भन्नुहोस् त्यो, किनभने नेपाली पक्ष मात्रै छैन, त्यसमा भारत इन्भल्भ छ, देखेर नदेखिएर पश्चिमाहरू पनि इन्भल्भ छन् होइन। देखिएर त भारतै इन्भल्भ छ दुइटैमा। यहाँ कर्ण सिंह उपस्थित हुनुहुन्छ, त्यहाँ त भारतकैमा पछि प्रणब मुखर्जीले नै भन्नुभयो हाम्रै पहलमा भएको भन्नु चाहिँ। अब भारतको राष्ट्रपति जस्तो होइन सर्वोच्च तहको व्यक्तिले भनेको कुरा त्यो झुटो मान्न सकिँदैन होइन। उनले आफ्नो राष्ट्रको कुरा नै अभिव्यक्त गरेका हुन् होइन। त्यस्तो कुरालाई पनि बिट्रे गरेर, त्यसलाई पनि नाघेर चाहिँ जुन ढङ्गका परिवर्तनहरू भए होइन, त्यो यो त्यसलाई हेरेर भन्छ नि यो 12 बुँदेको पछिको राजनीति भन्छन् होइन। यो 12 बुँदे पछिको राजनीति भन्नाले मूलत सहमति विपरीत यहाँ जुन ढङ्गले 12 बुँदेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? यो राष्ट्रिय कलङ्कको रूपमा यो सहमति कार्यान्वयन यथास्थितिमा त्यसलाई गौरव गर्ने पक्ष नेपालको राजनीतिमा हावी रहेसम्म यो नेपाललाई अलि स्वतन्त्र ढङ्गले बुझ्ने प्रयत्न गर्नु अलि मूर्खता जस्तो हुन्छ भन्ने बुझ्ने के जस्तो एउटा अब हाम्रो हाँगा अन्त्य हाले पनि के भनौँ भने नेपालमा जस्तो अघि तपाईँले भनौँ नेपालका दुईवटा विषय नै हुन्। एउटा तपाईँले देशभक्ति भन्नुभयो त्यही हो, त्यसलाई अलिक पोलिटिकल्ली भन्ने हो भने के हो, नेपालको राष्ट्रियतालाई सबल बनाउने एउटा पक्ष जसलाई कम्युनिस्टले उठाउँदै आएको हुनाले कम्युनिस्टहरू देशभक्त हुन्छन् भन्ने जनतामा पर्यो। तर जो चाहिँ भ्रम रहेछ भन्ने कुरा पछि एमाले र माओवादीले प्रमाणित गरिदिए होइन। यो एउटा कुरा दुःखद कुरा यो हो। अर्को पक्ष भने देशमा रहेको पुरानो रीतिथिति, सामन्तीवादी रीतिथिति, संस्था प्रवृत्ति र पछि पुँजीवादको नाममा आएको विदेश प्रभावित पुँजी, दलाल पुँजी जो चाहिँ राष्ट्रिय भित्र घरबाट नै उत्पन्न भएको आफ्नो नेटिभ पुँजी नभएर बाह्य पुँजीको प्रोत्साहनमा आएको दलाल पुँजी छ।
यी दुईटाबाट जनताका हक अधिकारलाई सुरक्षित गर्नु, सामाजिक राजनीतिक सामाजिक आर्थिक हक अधिकार सुरक्षित गर्नु, अर्को यो तपाईँले भन्नु जनजीविका बढाउने भन्नुभयो, यसलाई मन भन्ने यसलाई डेमोक्रेटिक पक्ष भनौँ, यी दुईटा पक्ष नै हुन्। र यी दुईटा पछि यो पछि मङ्सिर 12 गते भएको मात्रै सम्झौता भारतसँग होइन, त्यस्तै र त्योभन्दा त्यही स्ट्याचरको त्यही महत्त्वको अझ त्योभन्दा पनि धेरै महत्त्वको अर्को सम्झौता 2007 सालको पुसतिर नेपाल र भारतको बिचमा भएको थियो। त्यसलाई अब सजिलोको निम्ति हामी त्यसलाई पहिलो दिल्ली सम्झौता भनौँ। त्यो पहिलो दिल्ली सम्झौतामा पनि दुईटा पक्ष केही डेमोक्रेसीको पक्ष छ, त बढीभन्दा बढी त्यो जुन उत्पीडनकारी शक्ति भारतीय शासकहरूको नीति थोपर्ने पक्ष छ। त अब राष्ट्रियताको पक्षमा देशभक्तिको पक्षमा नेगेटिभ कुरा छ होइन, त्यो राष्ट्रघाती कुरा छ। जनअधिकारको कुरामा केही पोजिटिभ कुरा पनि छ। त्यस्तै 62 सालकोलाई पनि तपाईँले दुईवटा ढङ्गले हेर्न सक्नुहुन्छ। एउटा माओवादी जो उग्रपन्थी ढङ्गले स्वतन्त्र सङ्घर्षमा गएको थियो, उसलाई ल्यान्डिङ दिने, उसलाई शान्तिमा र डेमोक्रेसीमा आउने एउटा बाटो दिने पनि त्यसको एउटा पक्ष छ होइन, सुरक्षित अवतरण त्यसको निम्ति बाटो ढोका खोलिदियो होइन, त्यो पक्ष छ। अर्को पक्ष के छ भने त्यसले 7 सालमा जुन जसरी भारतकै मात्रै इन्ट्रेस्ट दिल्ली सम्झौता एउटा लाद्न खोजिएको थियो, जसको दुईवटा महत्त्वपूर्ण पक्ष भनेको विधानसभाको चुनाव थियो, जसलाई पछि किङ महेन्द्रले पर सार्दै सार्दै तुवाइदिनु भयो र देश बाँच्यो। दोस्रो कुरा बाँच्यो होइन। त्यही कारण त्यो भएको भए नेपाल त्यसबेलै कि त भुटान हुन्थ्यो कि त सिक्किम हुन्थ्यो। भुटान बेला संविधान सभा भएको भए, किनभने त्यो चाहिँ के भने नेपाललाई यो विधानसभाको त्यो संविधान सभा होइन, उनीहरूले विधानसभा भन्थे, उनीहरूको प्रान्तमा हुने सभा होइन। भारतले चाहिँ संविधान सभाबाट आफ्नो संविधान बनायो, नेपालमा उनीहरूले विधानसभा भने होइन, लेजिस्लेटिभ एसेम्ब्ली भने उनीहरूले। जस्तो बिहारमा हुन्छ, बङ्गालमा हुन्छ, युपीमा हुन्छ, सिक्किममा हुन्थ्यो होइन, गरे। सिक्किमको लेजिस्लेटिभ एसेम्ब्ली पनि जुन संविधान दियो त्यसबाट राजतन्त्र हटाए होइन, भारतको अङ्ग बन्न पुग्यो। त्यस्तै नेपालमा पनि त्यो लेजिस्लेटिभ एसेम्ब्लीबाट उनीहरूले नेपालमा राजतन्त्र उन्मूलन गर्ने। अब यो त मेरो कुरा होइन, 2007 सालमा जब 4 गते फागुन 4 गते किङ त्रिभुवन दिल्लीबाट फर्कनु भयो, त्योभन्दा धेरै पहिले नै महेन्द्र असन्तुष्ट भएर फर्किसक्नु भएको थियो युवराज। त उहाँले 4 गते भाषणमा भन्नुभयो, विधानसभा मार्फत मैले देशमा गणतान्त्रिक शासन व्यवस्था कायम गर्छु भनेर। उनले भनेपछि यो कुरा त कति इम्पोज भइसकेको रहेछ, कति लादिएको रहेछ भन्ने कुरा किनभने राजा त्रिभुवनको 7 साल फागुन 7 गतेको त्यो भनौँ सम्बोधनबाट, सार्वजनिक सम्बोधनबाटै बुझिन्छ नि त। त्यो विधानसभा आएको भए राजतन्त्र हट्थ्यो। र राजतन्त्र हट्नुको अर्थ के हो भने, अब मैले एउटा अन्यथा नलिकन म एउटा के भने 2003 सालमा नेपाली काङ्ग्रेसको राष्ट्रिय काङ्ग्रेसको सम्मेलन चाहिँ कलकत्ताको खालसा कलेजमा भयो। त्यसमा बिपीको भाषणमा पनि उहाँले पनि भन्नुभएको छ, अरूको त कुरा छोडिदिउँ, बिपी जस्तो पछि 33 सालमा देशको निम्ति प्राण आहुति गर्नुपर्छ भनेर मेलमिलापको निम्ति परिष्कृत बिपी, विगतको बिपी र पछिल्लो अनुभवले खारिएको बिपी फरक देखिन्छ, फरक व्यक्तित्व देखिन्छ। चेन्ज भएको जुन बिपी आउनुभयो, त्यसो भन्ने बिपीले त्यसबेला के भन्नुभयो, वस्तु त नेपाल भारतकै अङ्ग हो वास्तवमा, तर के भने यो राजा महाराजाहरूको स्वार्थको कारणले अलग देश देखिएको मात्रै हो बिपीले भन्नुभयो। बिपीले 3 सालमा त्यो उद्घाटनमा अहिले पनि रेकर्डहरू छन्, दस्तावेजहरू तपाईँ हेर्न सक्नुहुन्छ होइन, यसो भनिएको थियो। अनि त्यसबेला त्यहाँ उपस्थित हुने सारा भारतीय नेताहरूको त्यही भनाइ हो, राजशाही छ र नेपाल छ। हुन्छ अब यो 2000 यदि चाँडै नै 1-2 वर्षभित्रमा नेपालमा विधानसभाको चुनाव गरेर विधान दिने भन्नुको भने त्यो गणतान्त्रिक विधान हुन्थ्यो। गणतान्त्रिक विधानको के हुन्थ्यो भन्ने कुरो राजा त्रिभुवनकै घोषणाबाट हामीले बुझ्न सक्छौँ, गणतान्त्रिक विधान हुन्थ्यो। सिधै म गणतान्त्रिक परिपाटी ल्याउँछु भनेर उहाँले नि भनिसक्नु भएको, उहाँलाई राजी गरिसकेको अथवा उहाँलाई बाध्य भइसकेको एउटा स्थिति थियो होइन। त्यसपछि त्यो विधानसभा भएको भए गणतन्त्र राजा हट्थ्यो। राजा हट्नुको भने नेपाल स्वतन्त्र हुने औचित्य सिद्धिन्थ्यो त्यसबेलाको। किन सबैको भनाइ के थियो भने राजा रहेकोले नेपाल अलग हो, राजा रहेकोले भुटान अलग हो, राजा रहेकोले सिक्किम अलग हो, त्यही कारण राजा रहेकोले भनौँ न कश्मीर अलग हो भएको थियो त्यसबेला त आइसकेको थिएन नि त। त्यही कारण राजा रहेकोले चाहिँ स्वतन्त्र भएको हो भन्ने व्याख्या चाहिँ नेपाली पोलिटिसियनहरूले पनि स्वीकार गरेको स्थितिमा
राजा जानुको माने नेपाल भारतको अङ्ग बन्नु हो, त्यही हुन्थ्यो। त्यो एउटा बताइदिनुहोस् त, यो अहिले- अहिले पनि नेतृत्व पङ्क्तिका कतिपय मानिसले 70-80 वर्षदेखिको सपना संविधान सभाबाट भनेर भन्छ नि, जुन पुरा गर्ने इच्छा थियो त्यो पुरा भयो भन्छ। यो के भन्नु यो झुटो कुरा। एउटा कुरा त नेपाली भने हामी हाम्रो पोलिटिक्स हाम्रो इतिहासलाई विदेशीको आँखाबाट हेर्छौँ। नेपालीको आँखाबाट हेर्ने हो भने त्यस बेलाको दिल्ली संस्थानले नेपाल राष्ट्रलाई विलिन गर्नको लागि विधानसभा राखेको थियो। अब के हो, राजा त्रिभुवनलाई राणाले गद्दीच्युत गरेका थिए, राजा त्रिभुवनलाई गद्दी दिने केही महिना केही वर्षको लागि। त्यसपछि राणाजीहरूलाई अब उनले राणा शासन जाँदैछ, अन्तिम बेलाको भनौँ न एउटा त्यसको बहिर्गमनको बेलाको अन्तरिम प्रधानमन्त्री उसलाई दिने। काङ्ग्रेसले आन्दोलन गर्यो, उसलाई सरकारमा ल्याउने। अब आन्दोलन गर्ने राजबन्दी जेलमा छन् उनीहरूलाई रिहाई दिने। भारतले के लिने भन्दा भारतले विधानसभा लिने। त विधानसभाले के गर्ने भन्दा राजा हटाउने, नेपाललाई सिक्किम या भुटान बनाउने, होइन। अब उनीहरूले बढी जोड उनीहरूको सिक्किमै बनाउने उनीहरूको योजना, भारतमै गाड्ने योजना हो। यो नबुझ्ने जति कम्युनिस्ट नामधारी पोलिटिसियन छन्, डेमोक्रेटिक नामधारी, राष्ट्रवादी नामधारी, यी सबै चाहिँ के भने नेपालको इतिहासलाई विदेशीको आँखाले हेर्छन्, इन्डियनहरूको आँखाले, युरोपियनहरूको आँखाले हेर्छन्, होइन। त्यस कारण दिल्ली सम्झौतामा मैले भने दुईवटा पक्ष, एउटा कमजोर पक्ष जनअधिकार र डेमोक्रेसीको पक्ष पनि हो, राणा जानेको पक्ष पनि हो। तर त्यसको ठुलो पक्ष भनेको नि नेपालमा राजतन्त्रलाई हटाएर नेपाललाई इन्डियामा विलिन गर्ने पक्ष हो। जुन पक्षलाई त्यस बेला अब राजा त्रिभुवनले त्यस ढङ्गले लिन सक्नु भएन, बाध्यता थिए होलान्, होइन। तर वीरेन्द्रले बाबुसँगै दिल्लीमा बस्न पुगेका युवराज पछि 11 साल चैतदेखि राजा बनेका महेन्द्रले कुरा बुझ्नुभयो र त्यो कुरो चाहिँ आफ्नै वंश परम्पराको निम्ति पनि घातक, होइन, र नेपालकै निम्ति पनि घातक ठानेर उहाँले यो खास गरिकन विधानसभाको ठाडो विरोध नगरिकन उहाँले त्यसलाई पर सार्दै सार्दै त्यसलाई तुहाइदिनु भयो र देशलाई ठुलो गुण लगाउनु भयो। राजा महेन्द्रको यो ठुलो अहम भूमिका रहेछ, ठुलो एउटा विशाल व्यक्तित्व देशको अस्तित्वको निम्ति। अब पृथ्वीनारायण शाहको पहलमा नेपालको एकीकरण, होइन, 1801 देखि लिएर 1872 सालसम्म भयो, विक्रमी सम्वतमा, होइन। त उहाँ त नेपालको राष्ट्र निर्माता, नेपालको एकीकरणकर्ता, नेपालको एकीकरणकर्ताको हिसाबले एउटा विभूति हुनुभयो, जो अहिले अपमानित नेपाल बन्नु नै कतिपय मान्छेको आँखामा पसेको कसिङ्गर भएको छ। कसिङ्गर हटाउन चाहन्छन् उनीहरू, होइन, एक कुरा। र तिनीहरूका दलालहरू पनि त्यही कसिङ्गर हटाउने क्रममा अप्रत्यक्ष रूपले सहयोग गरिरहेका छन् नेपालमा बसेर, होइन। दोस्रो कुरा, पछि त्यो यसरी एकीकृत भएको नेपाललाई अब राणाशाहीको कालमा निरङ्कुशतामा पनि कतिपय कुराहरू ब्रिटिसको पिछलग्गु भएर गए पनि देशका कतिपय हक अधिकारलाई राणाकालमा पनि बढाइयो, होइन। नेपाललाई सोभरेन मुलुक बनाउने तहमा र भारतले सुगौली सन्धिबाट ल्याएको बाँके बर्दिया, कैलाली, कञ्चनपुरलाई फिर्ता लिने क्रममा काम पनि त्यस बेला भयो। र त्यसपछि किङ महेन्द्रले जुन ढङ्गले पहिलो दिल्ली सम्झौताको विधानसभालाई तुहाइदिनु भयो र धेरै हस्तक्षेपलाई उहाँले खारेज गरिदिनु भयो। त नेपाल जोगाउने, सिङ्गो नेपाल जोगाउने दोस्रो भनौँ न ऐतिहासिक पुरुष मध्येमा महेन्द्र पर्छ। नेपालले सम्झाउनु पर्ने यो बडा मर्मको यहाँ जस्तो व्यक्तित्वले बडा मर्मको कुरा भन्नु। दोस्रो अब तेस्रो भन्छु मैले, त्यसै नेपाललाई विखण्डन हुनबाट जोगाउने अर्को पनि व्यक्ति छन्। ती नागरिक समाजबाट उठेका व्यक्ति हुन्, ती हुन् बिपी कोइराला। उनलाई चाहिँ जस्तो जब भारतले 1970 को मार्चमा सोभियत सङ्घसँग 20 वर्षीय रणनीतिक सम्झौता गरेपछि त्यस बलमा भारतको प्रधानमन्त्री इन्दिरा गान्धी रणचण्डी बनेकी थिइन् र त्यहाँका कतिपय पोलिटिसियनले उनलाई दुर्गा माता भन्थे, होइन, त्यति शक्तिशाली बनेकी थिइन्। र त्यो पलमा उनी सिक्किम भयो, होइन, सिक्किमको तपाईँ देख्नु, बङ्गलादेशलाई देख्यो। अब लिन्डुप दोर्जालाई खडा गरेर सिक्किम विलय गरियो। अब मुजिबर रहमानलाई खडा गरेर पाकिस्तानलाई अङ्गभङ्ग गरेर बङ्गलादेश बनाइयो, होइन। र पछि अब त्यस मामलामा उनको जुन रोल थियो, त्यो जुन नेगेटिभ रोल थियो त्यस बेलाको, त्यस नेगेटिभ रोलको कारणले पछि शेख मुजिबर रहमान पनि एउटा हत्याकाण्डको शिकार भए, होइन। त्यो बनाउने क्रमको कुराले गर्दा नेपालमा त्यस बेला इन्दिरा गान्धीको निर्देशनमा पहिले तराई छुट्याउने, त्यसपछि पहाड फोड्ने ढङ्गले काम भइरहेको थियो, होइन।
अब त्योभन्दा अगाडि यदि बिपी कोइरालालाई जुन कुरा केही खुफिया एजेन्सीका उनकै खुफिया एजेन्सीका मानिसहरूले लेखेका अनि छन्। त्यस बेला बिपी कोइरालाले जब यो कुरा देख्नुभयो कि उनलाई लेन्दुप जस्तो लेन्दुप दोर्जे जस्तो सिक्किमको अथवा बङ्गलादेश पूर्व पाकिस्तानको शेख मुजिबुर रहमान जस्तो बनाउने प्रयत्न भइरहेको उनले बुझेपछि आफ्नो राजनीति पनि समाप्त हुन्छ, मेरो पार्टी पनि समाप्त हुन्छ, मेरो व्यक्तित्व नेपाली नागरिक नभएर म एउटा दलाल व्यक्तित्व लेन्दुप दोर्जेमा पुग्छु, म पनि समाप्त हुन्छ, देशै समाप्त हुन्छ भन्ने जब बिपिनले 33 वर्षपछि महसुस गर्नुभयो, 3 सालदेखि यता 33 सालमा 30 वर्षपछि भन्नुहोस् न। अनि राष्ट्रिय मेलमिलापको नीति नीति लिएर आउनु। स्वदेश फर्क। र उहाँले बिपीले त्यसबेला राष्ट्रिय मेलमिलापको नीति लिने कुराले नै नेपालको आयु अहिलेसम्म लम्बिएको छ। बहुत महत्त्वपूर्ण चरणमा हामी प्रवेश गर्छौँ। ठिक एउटा विषय एउटा सन्देशमूलक छ, नयाँ पुस्ताले खास गरी मनन गर्नुपर्ने। तपाईँ अहिलेको सन्दर्भमा नि त्यो ऐतिहासिक पक्षलाई यहाँले उजागर गर्ने प्रयत्न गर्नुभयो। अहिलेको सन्दर्भमा यो जुन विभाजित नेपालको लेफ्ट मुभमेन्टका यी पक्षहरू जस्तो तपाईँ अलग्गै हुनुहुन्छ, ओलीजी अलग, माधवजीको अलग खालको चौका बनेको छ, अनि प्रचण्डजी अलग स्थितिमा हुनुहुन्छ, अरू खाले पनि पार्टीहरू छन्, यो विभाजित वामपन्थीहरू एक। दोस्रो मधेस केन्द्रित यो पछिल्लो समयमा उम्रेको पार्टी त्यो आफै पनि विभाजित छ र डाक्टर बाबुराम र उपेन्द्र एकातर्फ, महन्त र राजेन्द्र अर्कोतर्फ। अनि फेरि नेपाली काङ्ग्रेस यस्तो ठाउँमा प्रवेश गरेको छ जो यो पछिल्लो परिवर्तन पश्चात छायामा पर्दै गएको थियो, उसको नेतृत्वमा फेरि यी विचित्रको एउटा तस्विर देखा पर्छ। एक खाले कम्युनिस्टहरू उसको नेतृत्वमा समाहित भएको देखा पर्दछ र भनिए अनुसार आगामी 7 वर्षसम्म चुनावी तालमेल मोर्चा गर्ने यो 5 गठबन्धन बीचको सहमति, आन्तरिक सहमति छ भन्ने कुरा सार्वजनिक रूपमा घोषणा भएको छ। यसले नेपालको राजनीतिमा बृहत ध्रुवीकरण हुने र त्यसले कुन दिशामा लैजाने त्यस्तो सम्भावनाको के तपाईँको नजरमा के लाग्छ? यो प्रश्नमा चाहिँ जोडेर म अघिल्लो प्रसङ्गलाई टुङ्गाइदिन्छु। कृपया। अघिल्लो प्रसङ्गमा मैले दिल्ली सम्झौता चाहिँमा कसरी देशको विलयीकरण अथवा देशलाई भन्ने एउटा प्रोटेक्टर संरक्षित राज्य बनाउने उपक्रममा थियो र त्यसलाई कसरी रोक्यो भन्ने मैले कुरा टुङ्ग्याएँ अघि। अब अहिलेको दोस्रो दिल्ली सम्झौताको पनि त्यही पक्ष हो होइन। दोस्रो दिल्ली सम्झौताले पनि कयौँ कुराहरू भन्न नसकिकन एक थोक भन्ने अर्को थोक गर्ने काम गरेर आएर त्यो दिल्ली सम्झौताको प्रणेता भनेको होइन तत्कालीन काङ्ग्रेस आइको भारत हो होइन पहिलो, र त्यसमा पश्चिमाहरूको पनि भूमिका छ। खास गरिकन पश्चिमा भन्नाले अब त्यसमा चाहिँ युरोपका पश्चिमाहरू होइन, युरोपियन कन्ट्रीहरूको पनि भूमिका छ त्यसमा। एक हदसम्म अमेरिका पनि जोडिनु नै भयो पश्चिमी पावरको रूपमा। अब त्यो अहिले पछि त्यो जे कुरा भनियो त्यसको विपरीत जुन परिवर्तन भए, 12 बुँदे जुन दोस्रो दिल्ली सम्झौतामा भनेको भन्दा बढी जुन परिवर्तन भए, त्यसका माइबाप भनेको पश्चिमाहरू हुन्, इन्डो पश्चिमा शक्ति हो। अब अहिले आएर के भने जनताले पनि त्यस बेला जुन एक्सेस भयो, 12 बुँदेको एक्सेस राजा उन्मूलन गर्ने भन्ने थिएन, राजतन्त्रलाई उन्मूलन गरिएको छ। संहिता भन्ने कुरा थिएन, संहिता थोपरिएको छ, एउटा परिबन्ध पारेर। धर्मनिरपेक्षता भनेको थिएन, धर्मनिरपेक्षता लादिएको छ। र यस्तै भनौँ नेपालको भनौँ न जो आत्मनिर्भर नेपाल बनाउने उपक्रम राजाकै टाइममा अगाडि बढेको हो, त्यसलाई सिद्ध्याएर नेपाललाई विदेश निर्भर बनाइएको छ। अहिले प्रत्येक दिन हामी विदेश निर्भर बनिरहेका छौँ होइन। जो कि 1985 सम्ममा हामी 130 वटा आत्मनिर्भर हुनको लागि चाहिने आइटमहरू मध्येमा नेपालले 80 वटा जति आइटममा आत्मनिर्भर भएको र बाँकी 50 वटा आइटम बाँकी थियो। तर अहिले हाम्रो 2-4 आइटम बाहेक सबै परनिर्भर छौँ होइन। हामी यसरी यी चारै पक्षमा यसले जुन 12 बुँदेपछि देश अधोगतिमा लागेको छ र यसको विरोधमा जनता उठिरहेका छन् होइन। भनेको तिमीहरूले लेखेको भन्दा बढी किन गर्यौ, नलेखेको कुरा किन गर्यौ होइन। संहिताको बारेमा प्रश्न उठेको छ, धर्मनिरपेक्षताको बारेमा प्रश्न उठेको छ, राजा हटाउने कुरा थिएन किन हटायो होइन। तिमीहरूले पनि फेरि गतिलो काम पनि फेरि किन गरेनौ, किन नेपालकोलाई विदेशीको भनौँ न काखमा पुर्याउँदैछौ, धेरै प्रश्नहरू उठेका छन्। र यो अहिले भनेका यी कुराहरूको माइबाप भनेको यिनीहरूको फोरेन गार्जियन भनेको चाहिँ इन्डो वेस्ट पावर हो। अहिले नेपालमा यो अस्तिको सर्वोच्च अदालतको
जो निर्णयपछि नेपालमा त्यही इन्डो वेस्ट पोलिटिक्स भन्नुहोस् होइन जो 12 बुँदेबाट सुरु हो त्यसका पक्षधरहरू नै बलशाली भएका छन् अहिले। त त्यसका पक्षधरहरू जो कम्युनिस्ट होस् काङ्ग्रेस होस् होइन अथवा राष्ट्रिय प्रजातन्त्रवादी होस् अथवा मधेसी बेस्ट हुन् यी सबै जो भेला भएछन् यी सबै इन्डो वेस्ट पोलिटिक्सका अनुगामीहरू हुन्। नेपालको राजनीतिमा इन्डो वेस्ट हाबी भयो यो पछिल्लो परिवर्तनमा त्यो देखियो। इन्डो वेस्ट भनेको केही भारत बढी युरोप र केही अमेरिका पनि यसरी तिम्रो यस भनेर यो बुझ्नुहोस्। र यो जुन 12 बुँदे पछिको 12 बुँदे र 63 साल वैशाख 10 गतेको एग्रिमेन्ट विपरीत त्योभन्दा एक्सेस जुन काम भएर त्यसको नतिजा राम्रो देखिएन क्या। काम मात्रै हुने कुरामा जनताले विरोध गर्ने थिएनन् होला तर विरोध एक किसिमको हस्तक्षेप भयो भनेर गुनासो त हुन्थ्यो होला तर उनीहरू त्यो जे कुरा एक्सेस भयो बढी भयो ती सबै कुरा नेपालको निम्ति फलप्रद भएनन् हानिकारक भए होइन। नेपाल झन्झन भनौँ न गणतन्त्र आएर झन् छारष्ट भयो होइन। संहिताले गाउँ गाउँमा सिंहदरबार होइन गाउँ गाउँमा भ्रष्टाचार पुर्यायो होइन। अब त्यस्तै धर्मनिरपेक्षताले सबै मान्छेको धार्मिक स्वतन्त्रतालाई गर्ने होइन एउटा अमुक विदेशी धर्मले नेपालमा व्यापक रूपमा एकदम तीव्र गतिमा धर्मान्तरण गर्ने नेपालको कल्चर सिधाउने नेपालको संस्कृति सिधाउने नेपालको पहिचान सिधाउने र नेपाललाई विलोप गर्ने एक दिन त्यो बाटो लिएकोले जनता अत्यन्त भनौँ अशान्त छन् विरोधमा छन् होइन। यो विरोधमा चाहिँ तब यो विरोधमा त्यो विरोधमा एउटा शक्ति त क्रियाशील त भइआएकै थियो यो इन्डो वेस्ट शक्ति। त्यसका इन्डो वेस्टका पक्षधर नेपाली शक्तिहरू जो अहिले भेला भएका छन् एउटा मोर्चामा त्यो इन्डो वेस्टकै पक्षधर रहेछन् भन्ने कुरो मैले भनेको होइन उनीहरू आँखा देखा परे। इन्डो वेस्टको राजनीतिक प्रमाणित हुने केही आधारहरू भोलि देखा पर्न सक्छ। यो एमसिसीको सभामा त्यही हो मैले के भन्छु जस्तो भनौँ अहिले जुन मैले नेपाली जनताले जुन 12 बुँदे दोस्रो दिल्ली सम्झौताका कतिपय पक्षहरू भन्दा त्यहाँको लेखतभन्दा बढी भएर त्यसले हानि गर्यो। वैशाख 10 गते 63 सालको सहमतिभन्दा बढी भएर त्यसले हानि गर्यो। जनता यसमा क्रिटिकल भएर उठेका छन्। त्यही कारण तिमीले ल्याएको यो निर्वाचन प्रणालीले पनि लोकतन्त्रलाई धनतन्त्र बनायो गुण्डातन्त्र बनायो यो पनि काम लागेन यो शासकीय स्वरूप पनि काम लागेन होइन। यो किसिमको भनौँ सांसद नै प्रधानमन्त्री हुने प्रणालीले झन् भ्रष्टाचार बढायो यो संहिता पनि त्यसरी काम लागेन धेरै प्रश्नमा जनताले विरोध गरिरहेका छन्। अनि यो विरोधको कुरा अब हामीले पनि यो कुरा विरोध हामी त स्वाभाविक धर्मनिरपेक्षताले पनि यो विदेशी धर्मलाई हाबी गरेर देशलाई को पहिचानलाई नै विलोप गर्ने काम गरिरहेको छ भने जनताको ठुलो विरोध उठिरहेको छ। अब हामीले पनि यो विरोध गरिरहेका थियौँ तर हामी सबैले जनताबाट आएको विरोधभन्दा यो विरोधमा यो इन्डो वेस्ट शक्ति खास गरी अलिकति भारत अलिकति अमेरिका र बढी युरोप कहिले यो भनौँ न यो एकदम सेन्सिटिभ भयो भने जब केपी ओलीको नेतृत्वको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा एकजना युवा नेता बस्नेत नेताले कि अब चाँडै नै अब संहिता पनि खारेज हुन्छ धर्मनिरपेक्षता खारेज हुन्छ भन्ने आशयको कुरा उनले अगाडि सारे हो। यसले चाहिँ इन्डो वेस्ट शक्तिमा ढ्याङ्ग्रो बज्यो। यो ठ्याक्कै यसमा जान खोजेकै रहेछ है ओली नेतृत्वको सरकार भन्ने उसले भने गर्थे गर्दैन थियो उनीहरूले नै जानु होइन गर्नु राम्रो थियो त्यसले गर्दा चाँडो यसलाई उनको एकदम निकटको युवा नेताले त्यस्तो भनेपछि अवश्य नै गर्छन् भनेपछि उनीहरू छटपटाए। इन्डो वेस्ट पावर छटपटाए मात्रै होइन उनीहरूका यहाँका पुच्छरहरू पनि चल्न लाए। इन्डो वेस्टको टाउको रिङ हो पुछार पनि घुम्न सुरु गर्यो त इन्डो वेस्टका शक्तिहरू एकगठ भए र अब बिचमा उनीहरूले केपी ओलीलाई हटाउनको निम्ति जो अब एक ढङ्गको उनीहरूको बिचमा चाहिँ भनौँ एउटा थोर क्रट स्ट्रगल हुँदै थियो होइन। त्यसमा केपी ओलीलाई जब यिनीहरूले आरोप लगाएर हटाउने क्रममा सम्झौता नहुने भएपछि केपी ओलीले पुस 5 गते 77 सालमा विघटन गरे संसद र चुनावको घोषणा गरे। अब यो के भने उनले चाहिँ आफू पोलिटिक्सबाट नसिद्धिउँ भनेर उनले के गर्ने अब कुनै बाटो नदेखि या भिरमा पुगेको छ उकालो पनि चढ्न सकिँदैन तल खोलो भए पनि हाम फाले त उनले संविधानलाई नागेर नै त्यो काम गरेको प्रमाणित पनि भयो होइन। उनलाई त्यो आवाज यो ढङ्गले नेपालको पोलिटिक्सलाई लैजाने प्रयत्न हुँदैछ बरु यसो गरौँ भने उनलाई सबभन्दा पहिले त उनकै केपी ओलीकै पोलिटिक्सलाई सिधाउनको निम्ति माधव नेपाल प्रचण्डले मिलेर होइन त्यो पक्षले मिलेर उनलाई 19 पन्ने एउटा अभियोग पत्र लगाए। त्यसमा केपी ओलीले भने त्यो रिपोर्ट भन्छन् तर यो अभियोग पत्र हो र मलाई फौजदारी आरोप लगाइयो र यो कुरालाई पार्टीले निर्णय गरेर जाने हो भने म अभियोग
एउटा अपराधीको रूपमा म साबित हुन्छ र मेरो पोलिटिक्स किल हुन्छ भन्ने केपी ओलीले महसुस गरेर त्यसलाई फिर्ता लिनको निम्ति उनले प्रचण्डकोमा पुस 4 गते धाएको सारालाई थाहा छ। त उनले होइन यो प्रवेश गरिसकेको पार्टी प्रक्रियामा यो पार्टीले जे निर्णय गर्छ त्यही हुन्छ भनेपछि अब यिनीहरूले मेरो पोलिटिक्स सिधाउने परे भनेपछि के गर्ने, अब कुनै बाटो छैन होइन। त्यही कारण उनले चाहिँ यही हुन्छ कि भनेर उनी हाम फाले होइन। उनले संविधान कानुन केही नरही हाम फाल्दा संविधानलाई तोडेर उनले विघटन र चुनावको कुरा गरे, त्यो पनि उनी हारे। पछि पनि यही हुँदै गएर पछिल्लो टाइममा पनि यही क्रममा यस्तो घटना भयो। यिनीहरूको बिचमा जुन एउटा स्वार्थको लडाइँ भएपछि यिनीहरूमा एक अर्कालाई निषेध गर्ने पोलिटिक्स अगाडि बढ्ने क्रममा अब केपी ओली कर्नर पर्दै गएपछि होइन उनले पहिले नै बुद्धि पुऱ्याएर त स्थिति ल्याउनु थिएन। यो के गर्छ मङ्गलले आफ्नै ढङ्गले उनकै कारणले स्थिति बनेको हो। उनी आफैले नै खनेको खाडलमा केपी ओली परे र त्यो खाडलबाट निस्किन खर्दाखेरि उनीहरूले पटक पटक संविधानको उल्लङ्घन गरे, कानुनको उल्लङ्घन गरे। त्यसले गर्दा एउटा जनमत बन्यो र पछिल्लो बेलामा उनले यो पोलिटिक्स लिएर होइन अब जुन एक्सेस जनताले गरेका कतिपय 12 बुँदेका जुन को आधारमा जुन एक्सेस बढी काम भएको छ त्यसलाई सच्याउनु पर्छ भन्ने यिनीहरूको बिचमा सायद कुरा भएको थियो होला। एउटा नेताले ख्वासै भनिदिए, त्यसपछि इन्डो वेस्ट शक्ति आँटियो र उनीहरूको सर्वोच्च अदालतको निर्णय होइन कहीँ नभएको जात्रा हाँडी गाउँमा भयो भनेपछि हाँडी गाउँ सर्वोच्चको फैसला चाहिँ त्यो त्यस्तो हो। अनि ठिक छ, पुनर्स्थापना गर्नु चाहिँ संविधान सङ्गत देख्छु मैले, यद्यपि त्यसले निकास दिने थिएन। तर के भने जुन ढङ्गले सर्वोच्चले नि संसदको पनि काम गर्यो, सर्वोच्चले अदालतले नि राष्ट्रपतिको पनि काम गर्यो। पुनर्स्थापित गरेको भए प्रक्रियाले सर्वोच्च संसदले कुनै प्रधानमन्त्री ल्याउँथ्यो होला। बरु उनले भन्न सक्थे कि ल विगतमा असफल भएका मान्छे प्रधानमन्त्रीहरू धारा 76(5)बाट चाहिँ सरकारमा आउन सक्दैनन् भनिदिनु पर्थ्यो। उनले भन्न सक्थे केपी ओली नआउन् भन्ने कुरा हुँदाखेरि होइन। अब केपी ओली नआउनु भन्दा कौन सा गतिलो उम्मेदवार खडा गर्यो सर्वोच्चले देउवालाई होइन। अब देउवाको रेकर्ड चाहिँ तपाईँ हामीलाई थाहा हुने, अब हाम्रो सर्वोच्च अदालतका ती न्यायाधीशहरूलाई थाहा नहुने हो र? उनीहरू पनि यही मुलुकका मान्छे हुन् नि। 4-4चोटिको उहाँको कार्यकालमा कति कृतिमानी काम भयो त उहाँहरूलाई पनि थाहा नभएको होइन। त्यस्तो मान्छेलाई उहाँले किटेर 28 घन्टाभित्र केपी ओली हटिसक्नुपर्छ, 28 घन्टाभित्र उसलाई नियुक्त गर्नुपर्छ भन्ने फैसला गर्ने, यो त दुनियाँमा काहीँ नभएको फैसला भनेर संविधानविद नै भन्छन्। मैले पनि त्यही दोहोऱ्याउँदैछु भनेपछि त्यो चाहिँ आलोच्य कुरा हो। पुनर्स्थापना गर्नेको भए ठिक हुन्थ्यो, संसदमा गरेर ठिक छ। पुराना असफल भएका प्रधानमन्त्रीले 76(5) अन्तर्गत उनीहरू उम्मेदवार हुन सक्दैनन् भनेर त्यो राखिदिएको भए हुन्थ्यो भन्न सक्थे उनले, किन गलत मान्छे आउने देखेर त्यो भनिदिन सक्थे उनले होइन। र पार्लियामेन्टले जसलाई ल्याउँथ्यो अथवा ल्याउँदैन थियो, जसले ल्यायो भने कुनै एउटा फ्रेस क्यान्डिडेट आउँथ्यो होला जसले सबैको समर्थन जुटेर सबैले चाहिँ आफ्नो चाहिँ उसलाई समर्थन गर्ने र विवेकको आधारमा मतदान गर भनेर आफ्नो सांसदलाई भनेर एउटा बाँकी कार्यकालको निम्ति एउटा नयाँ सरकार बन्न पनि सक्थ्यो होइन। यो 76(5)को उपधारामा रहेको विश्वासिलो आधार होइन, त्यो हुने बहुमत पुष्टि गर्ने विश्वासिलो आधार भनेको सङ्ख्या होइन नीतिको कुरा हो। सर्वोच्चले सङ्ख्यालाई आधार मानौ, त्यसले चाहिँ यो प्रतिस्पर्धी बहुदलीय संसदीय प्रणालीको मर्म नै त्यसले भाँचिदियो, तोडिदियो होइन। त यस्तो स्थिति भएको हुनाले त्यसरी चाहिँ जुन ढङ्गको यो पछिल्लो परामर्शको निर्णय भयो यो चाहिँ ओभर स्मार्ट एक्सेस बढी भएको हो। गोरु ब्याएको कतिपयले भने तपाईँको त्यसले चाहिँ भने यहाँका इन्डो वेस्टका पक्षधर पोलिटिसियनहरू चाहे प्रचण्ड हुन्, चाहे माधव नेपाल हुन्, चाहे शेरबहादुर देउवा हुन्, चाहे बाबुराम उपेन्द्रहरू हुन्, चाहे अब अहिले त्यसकै समर्थक भएर राष्ट्रिय जनमोर्चा पनि देखा पर्यो होइन। किन देखा पर्यो, यो लामो समय यो गठबन्धन जान सक्छ त्यो यस्तो चाहिँ त्यसले जन्माइदिएकोले तपाईँ पनि विचित्र हुनुहुन्थ्यो। उनीहरूलाई कुन डोरीले एउटै ठाउँमा ल्यायो, जस्तै गोरु दानी गर्दाखेरि एउटा डोरीले त बाँधेको हुन्छ हो, उनीहरूलाई बाँध्ने डोरी भनेको त्यही इन्डो वेस्ट पोलिटिक्स हो जो जनताले विरोध गरिरहेको। म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा 3वटा प्रश्न एकैचोटि मैले गर्नु पर्ने भयो, किनभने मलाई समय भएन कि अब बृहत राजनीतिक ध्रुवीकरण हुन्छ र देश एउटा ठुलो द्वन्द्वमा जान सक्छ अर्थात् राजनीतिक लडाइँमा 2 ध्रुवमा बाँडिन सक्छ। 1 नम्बर 2 एमसिसी अनुमोदन गर्न खोज्ने शेरबहादुरजीको जो पूर्व चाहना हो, ओलीजीले पनि त्यसलाई चाहनुहुन्थ्यो। अब प्रचण्डजीको डबल स्ट्यान्डर्ड देखा पर्थ्यो, माधव झलनाथजीहरू अलिक फरक दृष्टिकोण राख्थे। किनभने मैले किन यो विषय उठान गरेँ भने तपाईँको नेतृत्वमा सहयोगी भएर अर्थात् तपाईँभन्दा जुनियर भएर काम गरेका मानिसहरू
केपी ओलीजी, झलनाथ खनालजी, माधव कुमार, तपाईँ त प्रथम महासचिव हो, त यी व्यक्तिलाई तपाईँ राम्रो बुझ्नु पनि हुन्छ। त्यस कारणले यो के हुन्छ त? अनि एकातर्फ नेपाली भावना फेरि अलग छ, महामारी छ, दुःख छ, नेपालीलाई बेरोजगार भएका छन्, विदेशीहरूको हस्तक्षेप छ, यो उल्फाधन फुपू श्राद्धे जस्तो भएको छ। राज्यको ब्रह्मलुट त्यही ढङ्गले एउटा जान्छ अर्को आउँछ, खान्छ, अर्को जान्छ अर्को आउँछ। यो जो विचित्रको दृश्य देखिएको छ, तपाईँको दृष्टिकोणमा माधवजी र ओलीजी कस्ता मान्छे, यी मिल्छन् कि मिल्दैनन् र कुन स्थितिमा प्रवेश गर्छ? एकदम मसँग समय छैन कि 3 मिनेटभित्रमा कृपया एकदम यो तपाईँको 1, 2, 3 प्रश्नमा मैले 2 र 3 बाट 1 मा आउँछु। कृपया 2 र 3 मा के हो भने यो जुन सरकार बन्यो, यानि यो सरकार एमसीसी पास गर्नकै निम्ति बनेको सरकार हो। पास गर्छ यसले? होइन, सुन्नु, गर्ने नगर्ने त अझै हेर्न बाँकी छ होइन। किनभने पहिले यसमा प्रचण्ड प्रधानमन्त्रीको कुरा थियो, यो गठबन्धनमा प्रचण्डको नाम आएको थियो, 2-4 दिनपछि बिलायो। त्यसपछि उनले छोडेपछि माधव नेपालको नाम आयो, त्यो पनि बिलायो होइन। किनभने माधव नेपालले पहिले अन्मिन आएको टाइममा अन्मिनलाई फिर्ता पठाउने निर्णय गरेका थिए। कुरा बुझ्नुहोस्, यो इन्डो वेस्ट राजनीतिको विपरीत थियो माधव नेपालको त्यो कदम, त्यही कारण उनलाई पनि पत्याएनन्। अनि शेरबहादुरजीमा इन्डो वेस्ट शक्तिहरू खुसी भए र यति खुसी भए कि उनीहरूले सर्वोच्च अदालतबाट काहीँ नभएको जात्रा हाँडी गाउँमा देखाइदिए होइन। उनी प्रधानमन्त्री भए, उनले एउटा यो त्यो उनी त्यसमा फिदा भएर लागेका छन् होइन। अब अहिले आएर उनलाई काउन्सिलिङ दिनेले अहिले कुरा उठायो भने तिम्रो पोलिटिक्स खतम हुन्छ, तिमीको नराम्रो दुःखद अन्त्य हुन्छ भनेर उनका कतिपय निकटका मान्छेले भनिरहेको छन् र यसबाट हटेर यसलाई आफ्नो कार्यकालमा अगाडि बढाउँछन् कि बढाउँदैन हेर्न बाँकी छ। तर यसलाई भयानक दबाब छ अमेरिकाको वेस्टर्नको। अनि त्यसमा अब अहिले जुन गठबन्धनमा छन्, गठबन्धनमा अब एउटा दलले भनिसक्यो, राष्ट्रिय जनमोर्चाले हामी त्यसको विरोध गर्छौँ भनेर, त्यसको कुरा सिद्धिको। अब त्यसमा जो पुस 5 गतेको केपी ओलीको संविधान विपरीत विघटन र चुनावको निर्णयको विरुद्धमा माधव प्रचण्डहरू लडिरहेका थिए। उनीहरूले त्यसबेला माधव प्रचण्डले वेस्टर्न वर्ल्डलाई भने हामी डेमोक्रेसीको निम्ति गर्दैछौँ, लोकतान्त्रिक दुनियाँले किन हामीलाई हेर्दैन, किन साथ दिँदैन भनेर साथ दिन अपिल गरे। यी दुईटाहरूले अमेरिकी राजदूत र अमेरिकी अफिसियलसँग कुरा गरे। यी दुईटाले के भने हामीले नै यो एमसीसी पास हामी नै गर्छौँ, अथवा कमिटमेन्ट छ, कमिटमेन्ट गरिरहेको छन् उनीहरूले होइन। त्यही कारण माधव नेपालको पनि कमिटमेन्ट छ, प्रचण्डको पनि कमिटमेन्ट छन्। अब यसमा उनीहरू अड्छन् कि गर्दैन, किनभने नेपाली पोलिटिसियनहरू विदेश यो भने उनीहरूको विदेशीको आड भरोसामा आएकोले यिनीहरू कहिले पनि स्थिर हुँदैन, जनताको ढ्याङ्ग्रो सुन्छन्, पत्याउने अवस्था छैन, कुन बेला के गर्छ थाहा भएन, उनीहरूले गर्न पनि सक्छन् होइन। अब अरू त देश विदेशीहरूलाई ध्रुवीकरणको सम्भावना यो छैन, यो पास हुन पनि सक्छ। अब नागरिकता ऐन त्यसरी पास पनि हुनसक्छ, एउटा यो ढङ्गले यो दिशामा अगाडि बढ्ने एउटा सम्भावना छ। दोस्रो कुरा के भने तपाईँले भन्नुभयो कि तपाईँले जुन धेरै हिजो केपी ओलीको टाइममा गर्नुपर्ने काम नगरेर देशमा धेरै राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक धेरै समस्या छन्, बेरोजगारीका समस्या छन्, कोभिडको समस्या छ। यी समस्यालाई यसले ठिक ढङ्गले हल गर्छ भन्ने देखिँदैन। यी दुईटा कारणले अहिले नेपालमा पोलिटिकल ध्रुवीकरण हुन्छ। माधवजी र ओलीजी सहयात्रा गर्न सक्ने त्यसको बारेमा म भन्छु, त्योभन्दा ठुलो कुरा अब त्यो ध्रुवीकरण कसरी हुन्छ नि, देश अहिले अब यो 7 साल 46 साल 63 सालको आन्दोलन डेमोक्रेटिक र विदेशी हस्तक्षेप सहितको जुन आन्दोलन थिए, ती आन्दोलनमा आएका विदेशी प्रभावहरू 7 सालको धेरैलाई महेन्द्रले हटाउनु भएको भए पनि 46 साल र 63 सालका कुनै पनि हस्तक्षेपलाई हटाइएको छैन। र त्यो कारण र अब अहिले नेपालको जियो पोलिटिक्सको कारणले चीनमालाई रोक्ने, ठोक्ने, तोड्ने जुन उद्देश्य पहिलो अति महाशक्तिको छ, त्यसको निम्ति नेपाललाई उनीहरूले प्रयोग गर्ने भएकोले नेपालमा अतिशय विदेशी चलखेल बढेको छ र नेपालको आन्तरिक स्थिति पनि बडो सङ्कटपूर्ण छ। यस्तो स्थितिमा यसलाई रोकेर नेपाललाई यो विदेशी हस्तक्षेपको र अव्यवस्थाको खाडलबाट मुक्त गर्नको लागि देशका सबै खाले देशभक्तहरू ठाउँमा आउन जरुरी छ। कम्युनिस्टका, वामपन्थीका, प्रजातन्त्रवादीका, राष्ट्रवादीका देशभक्तहरू ठाउँ आउन्, एजेन्डाको आधारमा एकगठ हुन् र यो एजेन्डाको आधारमा देशभक्त शक्तिहरू एकापट्टि लामबन्द गर्नुपर्नेको आवश्यकता हो र इन्डो वेस्ट राजनीतिलाई जोगाउने शक्तिहरू लामबन्द हुन सुरु गरेका छन्। एउटा अर्को आवश्यक काम भइरहेको छ। यो इन्डो वेस्ट पोलिटिक्स र
र देशभक्तहरूको पोलिटिक्सको ध्रुवीकरण हुन्छ, हुनुपर्छ। हामी त्यसको पक्षमा छौँ होइन। जहाँसम्म तपाईँले मिनी कुरा गर्नुभयो, अब अहिले मिनी नै कुरा हो, तैपनि अहिले काम गरेका व्यक्ति ओलीजी माधवजी अहिले सबै कुरा हेर्दा अहिले हुन त अब एमालेको दोस्रो तहका नेताहरू माधव नेपाल सहित पार्टीमा एकता होस् भन्ने खोजिरहेका छन्। तर माधव नेपालले लामो समयदेखि इन्डो वेस्टको पोलिटिक्समा जुन काम गर्नुभयो, पछिल्लो टाइम त्यसैको निम्ति पार्टीमा यत्रो समस्या पनि आएको हुनाले कि माधव नेपाललाई यो 5 दलीय गठबन्धन छोडेर आउन धेरै धेरै मुस्किल छ होइन, धेरै मुस्किल छ। त्यसकारण अब त्यो पोलिटिक्स केपी ओलीलाई थाहा भएकोले त्यसबाट छुटाएर ल्याउने पनि प्रयत्न छ। तर के प्रचण्ड माधव नेपाल अब प्रचण्डको जोडले, अब देउवाको जोडले माधव नेपालले गठबन्धनलाई छोडेर जाने बहुत कम चान्स छ। जाँदै जाँदैन भनेर म भन्दिनँ, बहुत कम चान्स छ। गइहाले पनि टिकाउ हुँदैन। हस्, तपाईँसँग म धेरै कुरा गर्दा गर्दै समय अलिकति हस्, धन्यवाद छ है त कार्यक्रममा। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सीपी मैनाली, नेकपा मालेका महासचिव। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College.